नमस्ते, annyeonghaseyo सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाझैं एप्स टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरु लिएर आउने क्रममा आज चाहिँ म र उर भर्सेस अनि र्यगो उर्यगो भन्ने ग्रामर लिएर उपस्थित भइसकेको छु। आजको यस लेसनबाट चाहिँ तपाईहरुले चाहिँ यी दुई ग्रामर बीचको चाहिँ भिन्नताहरु के हो र यिनीहरुलाई हामी कस्तो कस्तो अवस्थामा चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ र कस्तो कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्नु हुँदैन, कुन ग्रामर कस्तो अवस्थामा प्रयोग गर्ने र कुन ग्रामर कस्तो अवस्थामा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ आजको यस लेसनबाट चाहिँ तपाईहरुले चाहिँ डिटेलली चाहिँ जान्न सक्नुहुनेछ। आउनुस् आजको लेसन सुरु गरौँ। जस्तो VST बनाउनु पर्यो, हामीले दा फाल्नु पर्यो, मेन भर्बमा दा फाल्ने र दा फाल्ने बित्तिकै भवेल इन्डिङ अथवा तल चाहिँ ल झुन्निएको छ भने त्यतिखेर हामीले र लगाउने है। अनि तल कन्सोनेन्ट अथवा फाच्छिम छ भने उर लगाउने। यो त एकदमै बेसिक कुरा भइगयो हैन। त्यसपछि अब यसरी चाहिँ मेन भर्बमा र उर लागिपछिको चाहिँ यसको अर्थ चाहिँ डट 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 न अथवा गर्नको लागि भन्ने हुन्छ है। भनेको मतलब के हो त, केही कुरा गर्न, जस्तो खान, पढ्न, लेख्न हैन, हेर्न, यस्तो हो। यस्तो केही कुरा चाहिँ गर्न भन्ने अर्थ लाग्छ। र यो कुरा हामी पास्ट टेन्स भूतकाल, प्रेजेन्ट टेन्स वर्तमानकाल, फ्युचर टेन्स भविष्यकालमा प्रयोग गर्न सक्छौं। यो फर्म है, यो फर्म र जस्तो VST को लगत्तै र उर लागिसकेपछिको फर्ममा हामी त्यसको अन्तमा हामी पास्ट टेन्स पनि प्रयोग गर्न सक्छौं, प्रेजेन्ट टेन्स पनि प्रयोग गर्न सक्छौं र फ्युचर टेन्स पनि प्रयोग गर्न सक्छौं। र यहाँ बुझ्नै पर्ने एकदमै इम्पोर्टेन्ट कुरा के छ भने यो ग्रामरमा यसरी यो फर्म बनाइसकेपछि र उर लगाइसकेपछि त्यसको अन्तमा हामीले अनिवार्य रूपमा इदोङ दोङसा अथवा चलायमान क्रियाहरू चाहिँ अनिवार्य प्रयोग गर्नुपर्छ। अनिवार्य प्रयोग गर्नुपर्छ। जस्तो चलायमान क्रियाहरू के छन् त, केही यहाँ मैले राख्ने प्रयास गरेको छु। जस्तो खादा जानु, ओदा आउनु, नेर्यो खादा ओर्लिएर जानु, नेर्यो ओदा ओर्लिएर चाहिँ आउनु, ओल्ला गादा भनेको त उक्लेर जानु, अनि ओल्ला ओदा उक्लेर आउनु, नागादा निस्कनु, ना ओदा बाहिर आउनु, अनि थुर गादा भनेको त भित्र जानु, थुर ओदा भनेको त भित्र आउनु। त्यस्तै थोरा गादा फर्केर जानु, थोरा ओदा फर्केर आउनु, ईसा आदा बसाई सर्नु आदि इत्यादि। यस्तै किसिमका चाहिँ विभिन्न चलायमान क्रियाहरू है, चलायमान क्रिया छन् यी इदोङ दोङसाहरू। सम्पूर्ण इदोङ दोङसाहरू चाहिँ हामीले यसरी चाहिँ र उरको पछाडि चाहिँ अनिवार्य रूपमा चाहिँ प्रयोग गर्न पर्छ र गर्नै पर्ने हुन्छ है त। अब यसलाई हामी उदाहरण सहित हेरौँ। जस्तो यहाँ फेरि अर्को कुरा छ। त्यो कुरा चाहिँ के हो भने यसरी चाहिँ र उरको पछाडि चाहिँ हामीले इदोङ दोङसा अनिवार्य प्रयोग गर्नुपर्छ है। तर र उरको अगाडि इदोङ दोङसा बिल्कुलै प्रयोग गर्न सकिँदैन। त्यो चाहिँ गलत हुन जान्छ। जुन कुरा हामी यहाँ उदाहरणमा हेरौँ। जस्तो ख्वाइरुल सार सिजाङे खायो भनेको त फलफुल किन्न अथवा किन्नको लागि सादामा के गरेको त दा फालेर र लाको। सार फलफुल किन्न सिजाङे खायो भनेको त बजारमा जान्छु भनेपछि हेर्नुस् त यहाँ लास्टमा खायो भनेको त खादाबाट आएको हो नि त। त्यसकारणले यहाँ यो ठिक छ, यो वाक्य एकदम पर्फेक्ट छ र उरको अगाडि यहाँ हामीले इदोङ दोङसाको प्रयोग पनि गरेको छैन। त्यसकारणले यो वाक्य एकदम पर्फेक्ट छ। र अर्को वाक्य हेर्नुस्। त्यस्तै हान सिगुल मगु र भनेको त कोरियन खाना खानको लागि। यहाँ मक्तामा हामीले दा फालेर उर लगाएको, किनभने यहाँ ग फाच्छिम छ अथवा कन्सोनेन्ट इन्डिङ भयो हैन। ग भने कन्सोनेन्ट हो, त्यसकारणले उर लगाएको। हान सिगुल मगु र कोरियन खाना खानको लागि अथवा खान। हान सिक्दाङे खाप्सिदा भनेको त कोरियन रेस्टुरेन्टमा जाउँ। ल यो खाप्सिदा भनेको पनि खादाबाट आएको हो कि होइन है। त्यसकारणले यो चलायमान क्रियामा पर्यो, ठिक छ। अनि यहाँ र उरको अगाडि हामीले चलायमान क्रिया अथवा इदोङ दोङसा पनि प्रयोग गरेको छैनौँ। त्यसकारणले यो वाक्य एकदम पर्फेक्ट छ यो ग्रामरमा।
त्यस्तै अर्को वाक्य हेर्नुस् नेइल योङवा फोर भोलि फिल्म हेर्न अथवा हेर्नको लागि फोदामा दा फालेर र लगाएको भवेल एन्डिङ भएर हैन ओ भनेको त भवेल एन्डिङ हो नि त हैन भवेलबाट अन्त्य भयो नि त त्यसकारणले र लगाएको फोर हेर्न योङवा ग्वाने खागेसुम्निदा भनेको त फिल्म हलमा चाहिँ जाने छु ल यहाँ खादाको के हो त फ्युचर टेन्स भयो हैन खादा भनेको त इदोङदोङसा हो चलायमान क्रिया हो यहाँ चलायमान क्रियाको खादाको मेन भर्ब पनि आएको छ अनि फ्युचर टेन्स पनि हामी प्रयोग गर्न सक्छौं त्यसकारणले यो वाक्य पनि एकदम पर्फेक्ट छ है त्यस्तै अर्को उदाहरण हेर्नुस् मिन्सुरुल मान्नार मान्नादामा हामीले दा फालेको अनि दा फाल्ने बित्तिकै आ भनेको त भवेल हो नि त त्यसकारणले गर्दा हामीले के लगाएको त र मिन्सुरुल मान्नार भनेको त मिन्सुलाई भेट्न अथवा भेट्नको लागि मिन्सु छिबे मिन्सुको घरमा खासयो मिन्सुको घरमा के त गएँ अब यहाँ गएँ भन्ने त पास्ट टेन्स हो तर यो खादा आएको छ नि त यहाँ हैन खादा भनेको त इदोङदोङसा हो त्यसकारणले गर्दाखेरि यो वाक्य पनि के छ त एकदम पर्फेक्ट छ यहाँ हामीले र उरको अगाडि यहाँ मान्नादा भन्ने मेन भर्बको कुरा छ यहाँ इदोङदोङसा छैन त्यसकारणले यताबाट पनि पर्फेक्ट भयो यहाँ पास्ट टेन्स छ त्यसमा पनि खादामा पास्ट टेन्स भएको छ त्यसकारणले गर्दा यो सबै पक्षबाट हेर्दाखेरि यो वाक्य एकदम क्लियर छ तर ल हेर्नुस् अब यो रातोमा लेखेको छु मैले सबै यसरी चाहिँ हामी प्रयोग गर्न सक्दैनौं यसरी चाहिँ हामीले कोरियन वाक्यमा र उर प्रयोग गर्नु हुँदैन जस्तो उदाहरण नम्बर 1 मा हेर्नुस् यो नहुनेमा जस्तो छिन्गु सेङ्गिरे सनमोल हार भनेको त साथीको बर्थडेमा अथवा जन्मदिनमा उपहार गर्न ओनुल सनमुरुल सासयो आज उपहार किने ल हेर्नुस् नेपालीमा हेर्दा त सबै कुरा ठिक जस्तो लाग्छ नि त तर ल हेर्नुस् यहाँ के मिस्टेक छ त यहाँ हेर्नुस् त यहाँ सासयो भनेको छ नि त हो यो सासयो चाहिँ प्रयोग गर्न मिल्दैन किन मिल्दैन यसरी र उरको पछाडी अन्त्यमा अनिवार्य रूपमा के आउनु पर्छ त इदोङ दोङसा जस्तो इदोङ दोङसाहरु आउनु पर्यो हैन यहाँ त यो त सादा भनेको छ सादा भनेको त इदोङ दोङसा होइन त्यसकारणले गर्दाखेरि यो के भयो त मिस्टेक भयो पास्ट टेन्स त हो प्रयोग गर्न सक्छौं हैन यो सादाको पास्ट टेन्स सासय पास्ट टेन्समा त पर्यो तर यो सादाबाट गयो नि त है यो खादा ओदा यस्तोबाट गएको भएदेखि यो ठीक थियो है तर यहाँ के भयो त यहाँ इदोङ दोङसा नभएको हुनाले यो के भयो त मिस्टेक भयो है त यो चाहिँ मिस्टेक भयो है ल त्यस्तै अर्को उदाहरण हेर्नुस् यसरी पनि हामीले युज गर्नु हुँदैन जस्तो हाङकुगे खार खायो कोरिया जान जान्छु ल हेर्नु सामान्यतया त मिला जस्तो छ नि तर यहाँ के गल्ती छ त जस्तो यो र उर हो हैन तर यसको अगाडि हेर्नुस् त यो खादा उदा भनेको त इदोङ दोङसा हो नि त हो र उरको अगाडि हामीले इदोङ दोङसा अथवा चलायमान क्रिया यी क्रियाहरू बिल्कुलै प्रयोग गर्नु हुँदैन पछाडी चाहिँ प्रयोग गर्ने हो अनिवार्य प्रयोग गर्ने हो यसरी यता पछाडी चाहिँ अनिवार्य प्रयोग गर्ने हो यो त ठीक हो तर यसरी र उरको अगाडि यहाँनेरि चाहिँ हामीले चाहिँ बिल्कुलै प्रयोग गर्नु हुँदैन त्यसकारणले गर्दा यो वाक्य के छ त गलत छ मिस्टेक छ हैन त्यसैगरी अर्को उदाहरण हेर्नुस् सिक्ताङे थुर खार खाप्सिदा भनेको त रेस्टुरेन्टमा भित्र जानको लागि जाउँ ल हेर्नुस् त यो पनि गलत छ कसरी गलत छ त यो थुर गादा भनेको त यो इदोङ दोङसा हो कि हैन हेर्नुस् त थुर गादा थुर ओदा हैन यो इदोङ दोङसा हो त्यसकारणले गर्दाखेरि र उरको अगाडि यसरी इदोङ दोङसाको प्रयोग गर्नु हुँदैन त्यसकारणले गर्दा यो वाक्य पनि के भयो त गलत भयो त्यसैगरी अर्को उदाहरण हेरौं के भनेको त ओछुङे भनेको त पाँचौं तलामा ओल्ला खार खाम्निदा पाँचौं तलामा माथि जान जान्छु ल हेर्नुस् यो पनि गलत छ किन गलत छ त यहाँ र उरको अगाडि के युज भएको छ त यहाँ हेर्नुस् त ओल्ला गादा कहाँ छ त यहाँ
हो ओल्ला गादा ओल्ला वादा ओदा भने के हो त यो त इदोङ दोङसा हो इदोङ दोङसा हामी यसरी र उरको अगाडि हामी प्रयोग गर्न सक्दैनौँ कोरियन वाक्यमा प्रयोग गर्नु हुँदैन त्यसकारणले यो वाक्य पनि के भयो त मिस्टेक भयो ल यसरी चाहिँ बुझ्नु पर्यो है त ल अब यहाँ के बुझ्यो त र उरमा र उरको पछाडि हामीले इदोङ दोङसा अनिवार्य प्रयोग गर्न पर्ने रहेछ तर र उरको अगाडि इदोङ दोङसा बिल्कुलै प्रयोग गर्न हुँदो रहेनछ भन्ने कुरा हामीले बुझ्यौँ है त ल अब त्यसपछि अर्को कुरा के बुझ्यो त र उरको पछाडि हामी पास्ट टेन्स पनि प्रयोग गर्न सक्छौँ प्रेजेन्ट टेन्स पनि प्रयोग गर्न सक्छौँ फ्युचर टेन्स पनि प्रयोग गर्न सक्छौँ र त्यस्तै सेयो उसेयो हैन बसिदा उप्सिदा पनि प्रयोग गर्न सक्छौँ है ल त्यसपछि अब हामी रियोगो उरेगोमा जाउँ जस्तो भिएसटी बनाउने हो मेन भबमा दा फालेर भिएसटी बनाउने हो हैन भब स्टेम बनाउनु पर्यो अनि भबेलिनिङ छ भने रियोगो लगाउने अथवा यहाँ तल ल छ भने पनि रियोगो लगाउने कन्सोनेन्ट इन्डिङ अथवा फाच्छिम छ भने हामीले उरेको लगाउने र यो लगाएपछिको अर्थ चाहिँ हुन्छ ने विचारले अब यो चाहिँ हामी पास्ट टेन्स प्रेजेन्ट टेन्समा मात्रै प्रयोग गर्न सक्छौँ है फ्युचर टेन्समा फ्युचर टेन्स चाहिँ यसरी चाहिँ रियोगो उरियोगो पछाडि चाहिँ फ्युचर टेन्स आउँदैन है जसको उदाहरण हामी यहाँ हेर्ने नै छौँ ल हेर्नुहोस् त छिङ्गु सेङ्गिरे सन्मुल हार्यगो ओनुल सन्मुरुल के त सासयो भनेको त साथीको बर्थडेमा अथवा जन्मदिनमा सन्मुरुल हार्यगो भनेको त उपहार गर्ने विचारले आज उपहार किने हेर्नुहोस् पास्ट टेन्स छ त्यसपछि अब हेर्नुहोस् त यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले चाहिँ इदोङ दोङसा प्रयोग गर्नै पर्छ भन्ने छैन यो ग्रामरमा है त्यसकारणले गर्दाखेरि यो वाक्य एकदम क्लियर छ त्यसपछि अर्को हेर्नुहोस् त हानगुगे खार्यगो कोरिया जाने विचारले हाङगुक अरुल कोरियन भाषा फ्यौगो यो कोरियन भाषा सिकिरहेको छु प्रेजेन्ट कन्टिन्युस टेन्स ठिक छ यो सबै मिलेको छ हैन त्यसपछि अर्को हेरौँ हानगुक साराम छरम कोरियन मान्छे जस्तै छरम भनेको त जस्तै कोरियन मान्छे जस्तै छतखार गुरो भनेको त चपिस्टिकद्वारा अथवा चपिस्टिकले सिगुल मगुर्यगो अब यहाँ मक्तामा दा फालेर फाच्छिम छ यहाँ अथवा कन्सोनेन्ट छ त्यस कारणले हामीले के लाग्यो त उर्यगो खाने विचारले छतखाराक फ्यौगी सिजाकेसयो भनेको त चपस्टिक सिक्ने कुरा चाहिँ के त सुरु गरे पास्ट टेन्स ठिक छ हैन हो यसरी चाहिँ हामी रियोगो उरियोगो प्रयोग गर्न सक्छौँ मिल्छ तर हेर्नुहोस् त अब रियोगो उरियोगोको लास्टमा यसरी चाहिँ फ्युचर टेन्स युज गर्न मिल्दैन है जस्तो हो हानगुक वेसाए छुइजिक हार्यगो कोरियन कम्पनीमा जागिर लाग्ने विचारले हाङगुकहरू फ्यौल कयो कोरियन भाषा सिक्नेछु यसरी चाहिँ लास्टमा के छ त फ्यौल कयो भनेको त फ्युचर टेन्स हो नि त हैन त्यसकारणले गर्दाखेरि यसरी रियोगो उरियोगोको पछाडि फ्युचर टेन्स हैन अनि सेयो उसेयो बसिदा उप्सिदाको प्रयोग चाहिँ गरिँदैन भन्ने कुरा चाहिँ बुझ्नु होला है त त्यस्तै अर्को उदाहरण हेर्नुहोस् हानसिगुल मगुर्यगो कोरियन खाना खाने विचारले खाप्सिदा जाउँ अथवा खासेयो जानुहोस् हो यसरी पनि खाप्सिदा खासेयो सेयो उसेयो बसिदा उप्सिदाको चाहिँ प्रयोग चाहिँ यसरी रियोगो उरियोगोको पछाडि हुँदैन है त ल अब यहाँबाट के बुझ्यो भने रियोगो उरियोगो भनेको चाहिँ के रहेछ त ने विचारले हैन यता ने विचारले भन्ने हुँदो रहेछ यसमा चाहिँ हामी लास्टमा पास्ट टेन्स प्रेजेन्ट टेन्स मजाले युज गर्न सकिँदो रहेछ हो तर फ्युचर टेन्स अनि बसिदा उप्सिदा सेयो उसेयोको चाहिँ प्रयोग हुँदो रहेनछ र रियोगो उरियोगोको पछाडि चाहिँ इदोङ दोङसा अनिवार्य आउनै पर्छ भन्ने कन्डिसनल कुरा चाहिँ हुँदो रहेनछ भन्ने कुरा चाहिँ बुझ्यो ल है त ल त्यसो हो भने यहाँ एक दुईवटा मैले प्रश्न तयार गरेको छु ल सल्भ गर्नुस् त अब यसको एन्सर के हुन्छ त अब यति कुरा बुझेपछि त यो त निस्किन्छ हैन ल के हुन्छ हेरौँ है त ल पक्कै मिलाउनु भयो होला सुयङुल पौडी डडडड सुयङ जाङे खायो भनेको त स्विमिङ पुलमा
जान्छु भनेपछि अब सुय अङ्गुल अब के त हार हुन्छ नि हैन अब खार किन हुँदैन अब यिनीहरु त मिल्ने कुरै भएन मान्ना र मान्नाजीमा त यी त दुईटा त मिल्दै मिलेन हैन भेट्ने कुरासँग सम्बन्धित भयो हैन अब यो दुईटामा हेर्नु पर्ने हो हामीले खास अब यो खार किन भएन र उरको अगाडि यसरी चाहिँ इदुङ दोङसा प्रयोग हुँदैन त्यसकारणले के भयो त यहाँ हार ल त्यस्तै अर्को उदाहरण हेर्नुस् छनुन हाङ्गुगे डडडड खोङ हाङे खासयो म चाहिँ कोरियामा डडडड अनि एयरपोर्टमा गएँ अब के हुन्छ त अब यो फोनेमियन पठायो भने अनि फोनेजिमान पठाए तापनि यो दुईटा त एकदमै टाढाको कुरा छ मिल्दै मिल्दैन हैन अब हामीलाई झुक्काउने भनेको यी दुईटाले हो हैन अब यतिखेर हामीले माथिको कुरा बुझेर गरौँ के हुन्छ त यतिखेरको एन्सर जस्तो अब छनन हाङ्गुगे अब खार हुन्छ त हुँदैन किन हुँदैन र उरको अगाडि यहाँ खारा भन्ने इदोङ दोङसा चलायो भने क्रिया छ त्यसकारणले यो भएन तर यसरी हामी रियगो उर्यगोको अगाडि चाहिँ फेरि हामी इदोङ दोङसा प्रयोग गर्न सक्छौं है त यहाँ चाहिँ हामीले के गर्न सक्छौं त यसरी र उरको अगाडि इदोङ दोङसा बिल्कुलै प्रयोग गर्न मिल्दैन हैन अनि फेरि र उरको पछाडि अनिवार्य इदोङ दोङसा प्रयोग गर्नु पर्छ अनि यहाँ चाहिँ के छ त रियगो उर्यगोको पछाडि इदोङ दोङसा अनिवार्य प्रयोग गर्नै पर्छ भन्ने छैन हैन अनि फेरि रियगो उर्यगोको अगाडि फेरि इदोङ दोङसा चाहिँ प्रयोग गर्न सकिन्छ त्यो कारणले गर्दाखेरि यहाँ के भयो त यो चाहिँ राइट एन्सर भयो रियगो उर्यगोको अगाडि इदोङ दोङसा प्रयोग गर्न सकिन्छ तर र उरको अगाडि यसरी इदोङ दोङसा प्रयोग गर्न सकिँदैन हैन त्यसकारणले गर्दाखेरि राइट एन्सर कुन भयो त यो 1 नम्बर कोरिया म चाहिँ कोरियामा जाने विचारले के त एयरपोर्टमा गएँ ल आजको यस लेसनबाट चाहिँ तपाईहरु चाहिँ र उर र रियगो उर्यगो बीचको चाहिँ भिन्नताको बारेमा एकदमै प्रष्ट छर्लङ्ग हुनुभयो होला भन्ने मैले विश्वास लिएको छु र आगामी दिनहरुमा यस्तै किसिमका भिडियोहरु हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरु मन परिरहेको छ भने लाइक गर्नुस् शेयर गर्नुस् कमेन्ट गर्नुस् र केही सल्लाह सुझावहरु छन् भने पनि कृपया कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको यस लेसनबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 감사합니다